नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। दर्शकवृन्द, आज कृष्ण जन्माष्टमी, हिन्दूहरूको महान दिन। माता सीताको जन्म नेपालमा भएको थियो, जनकपुरमा, र प्रधानमन्त्रीले गत हप्ता अयोध्या नेपालमै पर्छ भन्ने वक्तव्य दिएपछि एक हिसाबले केही हिन्दूहरूमा विश्वासको वातावरण बनेको छ। अब साँच्चै के नेपाल हिन्दू राष्ट्रतर्फतिर जान लागेको हो? विभिन्न सङ्घ संस्थाहरू छन् हिन्दू राष्ट्र हुनुपर्छ भनेर नेपालमा वकालत गरिरहेका छन्। केही नेताहरू छन्, केही पार्टीहरू पनि छन्। के नेपाल हिन्दू राष्ट्र हुन्छ त? आजको विषय यही हुनेछ। र अस्ति मात्र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अयोध्यामा भूमि पूजन गर्नुभयो राम मन्दिर निर्माणका लागि। अहिले फेरि प्रधानमन्त्रीले अयोध्या यही माडीमा बनाउनुपर्छ, आगामी वर्षसम्म मन्दिर निर्माण हुनुपर्छ अयोध्याको नाममा। यसले के गर्छ? कतिको विवाद गराउँछ? आजको विषय यही हुनेछ। यसका लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ जितेन्द्र कुमार सिंह, विश्व हिन्दू परिषदका महासचिव हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। स्वागत छ जितेन्द्रजी। धन्यवाद। नमस्कार। तपाईहरू हिन्दू परिषद भन्नुहुन्छ हैन? विश्व हिन्दू परिषद। विश्व हिन्दू परिषद नेपाल के गर्छ यसले? विश्व हिन्दू परिषद नेपाल एउटा सामाजिक सांस्कृतिक सङ्गठन हो। यो सङ्गठनको मूल ध्येय हिन्दवे सोदरा सर्वे न हिन्दू पतितो भवेत मम दीक्षा हिन्दू रक्षा मम मन्त्र सम्मानता। जति पनि हामी हिन्दू दाजुभाइहरू छौँ, सहोदर भाइ छौँ हामी। कोही सानो ठुलो, कोही यहाँ तलमाथि हामी छैनौँ। हिन्दू कहिल्यै पनि पतित हुँदैन। हिन्दू पतित हुँदैन। हाम्रो जुन दीक्षा हो त्यो हिन्दू रक्षार्थ, मम दीक्षा अर्थात् हाम्रो जुन दीक्षा छ हिन्दू रक्षार्थ हो। र हाम्रो जुन मन्त्र हो समानताको मन्त्र हो। तराई पहाड हिमाल हरेक हिन्दू जात जाति, हिन्दू समाजमा भएको जात जाति सबै हामी समान छौँ, एउटै परिवार छौँ, हिन्दू परिवार, हिन्दू जात। अनि तपाईँको परिषदले चाहिँ के काम गर्छ? विश्व हिन्दू परिषद नेपालले विभिन्न प्रकल्पको माध्यमबाट, जस्तै हाम्रो एउटा उद्देश्य शिक्षित नेपाल, स्वस्थ नेपाल, त्यसपछि समृद्ध नेपाल हुन्छ। शिक्षित नेपालको कन्सेप्टलाई आत्मसात गरेर विश्व हिन्दू परिषद नेपालले विगत 20 वर्षदेखि नेपालमा एउटा इन्फर्मल एजुकेसन, अनौपचारिक शिक्षाको माध्यमबाट एकल विद्यालय नेपालमा 52 जिल्ला 2200 गाउँमा एउटा, जहाँ सरकारको शिक्षा व्यवस्था पनि पुग्न नसकेको अवस्था छ, त्यहाँ गाउँ गाउँमा गएर एकल विद्यालयको माध्यमबाट सामान्य शिक्षा, संस्कार, राष्ट्रियता सिकाउने एउटा छैन। मुलुकमा हिन्दू राष्ट्र हुनुपर्छ भन्ने जागर फैलाउँछ यसले। शिक्षाको कार्य हो यो। हिन्दू भन्दा नि यो शिक्षाको कार्य हो। र हरेक जात जाति, हरेक नेपालीलाई शिक्षित हुनुपर्छ। हाम्रो कन्सेप्ट हो समाजमा एकजना व्यक्ति यदि निरक्षर अशिक्षित रह्यो भने सुरेशजी र जितेन्द्र त्यसको जिम्मेवारी हुन्छ। किन भन्दाखेरि हामी आफूलाई शिक्षित भन्छौँ। त्यस कारणले हाम्रो उद्देश्य हो कम्तीमा नेपाल जस्तो गरिब देशमा शिक्षाबाट वञ्चित नहोस् र संस्कारित शिक्षा दिने हामी सामान्य प्रयास गर्दैछौँ। स्थापना कहिले भयो तपाईँहरूको? झन्डै 20 वर्ष भयो। एकल विद्यालय 20 वर्षदेखि नेपालमा एउटा गाउँ गाउँमा गएर, यो हाम्रो कुनै प्रचारात्मक काम हुँदैन। किन भन्दाखेरि हामी नेपाल आमाका सन्तान हौ। हामी नेपाल आमाको लागि काम गर्दैछौँ। हाम्री आमा अहिले अस्वस्थ छिन्। आमा हाम्री अस्वस्थ भएको बेलामा, हस्पिटलमा हस्पिटलाइज भएको बेलामा हामी केही खानेकुरा लिएर जान्छौँ, त्यसलाई हामी प्रचार गर्दैनौँ हामी। त्यस कारणले यो एउटा सामाजिक प्रकल्प हो। यो राजनीतिक सङ्गठन होइन। कुनै पनि दृष्टिकोणले राजनीति गर्दैन, सङ्गठन मिल्दैन, भन्न मिल्दैन। विशुद्ध रूपले सामाजिक। जस्तो अब अघिल्लो हप्ता प्रधानमन्त्रीले हैन माता सीताको विवाह नेपाली रामसँग भएको हो।
अयोध्या नेपालमै पर्छ भनिएको छ। यसबाट तपाईँहरूको परिषदले चाहिँ के भन्छ? निश्चित रूपले परिषद एउटा वैश्विक सामाजिक सङ्गठन भएको नाताले हाम्रै पुर्खाहरूले हामीलाई, सुरेशजी, भृकुटी हामीले चाइनालाई दिएछौँ, सीता हामीले भारतलाई दिएछौँ। हामी गौरवका साथ हामी भन्थे र भन्छौँ पनि। प्रधानमन्त्री त नेपाली रामसँग नै बिहा भएको हो भन्नुभयो नि त। हो। उहाँको एउटा प्रसङ्ग अस्ति आयो आदिकवि भानुभक्त आचार्यजीको जन्मजयन्तीको उपलक्ष्यमा। पछि फेरि त्यो चर्चाको विषय नभएर मलाई लागिरहेछ समाजमा एउटा हास्यास्पद विषय बनेको छ। किन भन्दाखेरि हामी पनि सामाजिक व्यक्ति हो। मेची महाकाली हामी पनि विभिन्न जिल्लामा हामी भ्रमण गरिरहेका हुन्छौँ, प्रवास गरिरहेका हुन्छौँ। अब सम्माननीय प्रधानमन्त्रीजीले भनेको जुन विषय छ, उहाँले जुन उठान गर्नुभयो भगवान रामको जन्मभूमिको सन्दर्भमा, त हामीले सुनेअनुसार भगवान रामको जन्मस्थान भारतको अयोध्या धाममा हो, जुन अयोध्या धाम सरयू नदीको तटमा त्यो अवस्थित छ। र भगवान रामको जुन मन्दिरको एउटा विषय थियो, 500 वर्षदेखि एउटा विवादित विषय थियो। त्यो विषय भर्खर अस्ति एउटा निर्णय बिन्दुमा पुग्यो र हाम्रै प्रधानमन्त्री, स्वयं हाम्रै प्रधानमन्त्रीजीले, विश्व हिन्दू परिषद एउटा अन्तर्राष्ट्रिय सङ्गठन हो र विश्व हिन्दू परिषदले नै सन् 2004 देखि अयोध्या धामबाट जनकपुर धाम भगवान रामको जयन्ती लिएर एउटा सांस्कृतिक सम्बन्धलाई उजागर गर्नको लागि यो एउटा जयन्ती लिएर त्यहाँबाट विश्व हिन्दू परिषदको कार्यकर्ता, पूज्य सन्तहरू, महामण्डलेश्वरहरूको उपस्थितिमा त्यहाँबाट प्रस्थान गर्दो रहेछ सन् 2004 देखि 5 वर्षको अन्तरालमा। स्वयं गत वर्ष महामहिम राष्ट्रपति र हाम्रो देशको आदरणीय सांस्कृतिक तथा पर्यटन मन्त्री योगेश भट्टराईजी त्यो कार्यक्रममा गएर शरीक भएर अयोध्या धामबाट आएको जयन्तीलाई स्वागत गरेर ससम्मान त्यहाँ एउटा 2-3 दिनको मिथिला कल्चरमा, मिथिलाको संस्कृतिमा एउटा जुन विवाहको एउटा जुन पद्धति छ, प्रक्रिया छ, त्यो अनुसार त्यहाँ विवाह हुँदो रहेछ। त्यसमा स्वयं सहभागी हुनुभयो र विश्व हिन्दू परिषदको विभिन्न सामाजिक कार्यक्रम 108 गरिब सामूहिक विवाहको पनि हामी आयोजना गरेका थियौँ। भन्दाखेरि विश्व हिन्दू परिषद नेपाल अयोध्या भारतमै पर्छ होइन भन्नेतिर नै तपाईँहरू दृढ? निश्चित रूपले समाजको जुन एउटा जनबोली हो, जुन यथार्थ हो, त्यो यथार्थ हो, जुन इतिहास हो, त्यो इतिहासलाई अहिले, जो तथ्यलाई अहिले तोडमरोड गर्ने प्रयास भइरहेको परिस्थिति छ। इतिहास त त्यति बेला लेखिएको कुराहरू होला। अब अहिले आएर साँच्चै नै अयोध्या माडीमा पर्छ, ठोरीमा पर्छ होइन, वाल्मिकी आश्रम यहीँ छ भनिया छ नि त। इतिहास एकचोटि मात्रै लेख्न मिल्छ हजुरको, मैले बुझेअनुसार। किन भन्दाखेरि हामी पनि इतिहास पढेको विद्यार्थी। इतिहास एकचोटि मात्रै लेख्न मिल्छ र इतिहासलाई टाइम टु टाइम परिवर्तन गर्न मिल्दैन। सँगसँगै परिवर्तन हुन सक्दैन। प्रमाण यदि त्यति बेला लेखिएको कुराहरू प्रमाणित त थिए भनेर त कसरी भन्न सकिन्छ र? रामायणले भनेको हो। विभिन्न रामायणहरू जुन लेखियो विगतको दिनहरूमा, त्यो रामायणहरूले कसैले लेख्यो नि त्यो त। बिल्कुल। त्यसको लागि आधार हुनु पर्यो, प्रमाणित हुनु पर्यो। पछिल्ला दिनहरूमा यहीँ नेपालमै अयोध्या छ भन्ने कुरा प्रमाणित हुँदै गएको छ भनेर भनिया छ नि त। लाग्दैन तपाईँलाई? नै, यो त जनमानसमा अब चर्चामा आएकै विषय हो होइन, तर खोज अनुसन्धानको विषय हो। हिजो सम्माननीय प्रधानमन्त्रीजीले माडीको मेयर लगायतको आदरणीय जनप्रतिनिधिहरूलाई बोलाएर अयोध्या त्यही हो, अर्को वर्ष रामनवमीको दिनमा एउटा विशाल मेला लगाउनु पर्छ, त्यहाँ भगवान राम, माता सीता र लक्ष्मणजीको विशाल प्रतिमा हामी त्यहाँ स्थापना गर्छौँ भनेर हाम्रो पनि उद्देश्य, सुरेशजी, विश्व हिन्दू परिषदको खास गरिकन उद्देश्य विश्वमा राम राज्य कायम होस्।
हाम्रो पनि उद्देश्य हो कि नेपालमा हरेक जिल्लामा राम मन्दिर बनोस्, तर तथ्य र प्रमाणलाई यसरी एउटा विवादित बनाएर जुन अहिले राजनीति भइरहेछ हाम्रो देशमा नेपालमा, यो कम्युनिस्ट शासकहरूको द्वारा यो नेपाल र भारतको जुन बीचमा एउटा सांस्कृतिक सम्बन्ध छ, जुन सम्बन्धले राजनीतिक आर्थिक हरेक दृष्टिको सम्बन्धलाई एउटा जोडिएर राखिएको व्यक्ति बीचको सांस्कृतिक सम्बन्धलाई तोड्ने यहाँ प्रयास भइरहेको छ। 100% यहाँ खलल पुर्याउने यहाँ प्रयास भइरहेको छ। जस्तो अब भारतीय प्रधानमन्त्रीले अयोध्यामा हैन अदालतको निर्णयपछि भूमि पूजन भयो अस्ति हैन, भर्खर मात्र। त्यो हुने बित्तिकै प्रधानमन्त्रीले अघि तपाईँले भनिहाल्नुभयो राम, माता सीता र लक्ष्मणको प्रतिमा सहितको मन्दिर निर्माण गर्ने, जसको लागि सरकारले सहयोग पुर्याउँछ भनेको छ। यसले त तपाईँहरू हामीहरू नेपालीहरूलाई गर्व हुनुपर्ने हो नि। बिल्कुल गर्वको विषय हो। मन्दिर बन्नु हाम्रो लागि खुसीको विषय हो, हामी स्वयं त्यसमा सरिक हुन्छौँ। तर राम जन्मभूमिको बारेमा जहाँसम्म कुरो छ हैन, तर कतिपय इतिहासहरूले भन्छ नि वाल्मिकी आश्रम त्यही छ हैन, इतिहास तथ्य प्रमाणित हुँदै गएको छ। मैले त्यसै बोलेको होइन, प्रधानमन्त्रीले पनि भन्नुभएको छ जनप्रतिनिधिहरूसँग। र यो विषयमा केही विद्वानहरूले पनि भन्न थालेका छन् हैन, अब अन्वेषण हुनुपर्छ त्यहाँ। र जन्म रामको जन्म त्यहीँ भएको, अयोध्या यहीँ पर्छ। हाम्रो देशको बुद्धिजीवीहरूले यो विषयको उठान गर्नुभएछ कि हाम्रो प्रधानमन्त्री राजनीतिक व्यक्तित्व मात्रै उहाँ हुनुहुन्न, उहाँ त एकदम हरेक शास्त्रको ज्ञाता पनि हुनुहुन्छ। तर नेपाली जनताले यसलाई विश्वास गरे छैन। विश्व हिन्दू परिषदले देशव्यापी भगवान रामको जन्मस्थानमा जुन भूमि पूजन भयो, काठमाडौँ लगायत देशको हजारौँ स्थानमा नेपाली जनताले नै, नेपाली हिन्दूले नै एउटा दीपोत्सव मनायो। अब कहाँ नेपाली जनता खुसी छन् र कहाँ विवादित भएको अवस्था छ हामी पनि हेरिरहेछौँ समाजमा। नेपाल भारतको सम्बन्धमा चाहिँ कस्तो असर गर्छ यसले? यसले सुरेशजी नेपाल र भारतको बीचमा जुन एउटा सांस्कृतिक सम्बन्ध छ, जस्तै दक्षिण भारतको हिन्दूहरू पशुपतिनाथ भन्दा एकैचोटि उहाँहरू डाइरेक्ट मुक्तिनाथ दर्शन गर्न जानुहुन्छ। एउटा आस्था छ, एउटा सांस्कृतिक सम्बन्ध छ, एउटा सांस्कृतिक पर्यटनसँग जोडिएको पनि विषय हो। यो सोच्नुपर्छ हाम्रो यहाँको आदरणीय नेताहरूले। उहाँको दक्षिण भारतको सरकारले एउटा, अब नयाँ प्रसङ्ग म जोड्दैछु, दक्षिण भारतको सरकारले आफ्नो जनतालाई मुक्तिनाथ दर्शन गर्नको लागि 35,000 भारतीय मुद्रा सब्सिडी दिन्छ त्यहाँ दर्शन गर्नको लागि। एउटा सांस्कृतिक सम्बन्ध। त्यसै गरी बोधगया र लुम्बिनीको बिचमा सांस्कृतिक सम्बन्ध छ। अयोध्या धाम र जनकपुर धामको बिचमा सांस्कृतिक सम्बन्ध छ। कता कता मलाई लागिरहेछ यो सम्बन्धलाई तोड्ने प्रयास भइरहेको छ अहिलेको कम्युनिस्ट मानसिकताको सरकारको माध्यमबाट, जस्तो मलाई लागिरहेछ। एक खालको भनिरहेछ नि होइन, अब यसले चाहिँ नि नेपालमा हिन्दू राष्ट्र कायम गर्नको लागि मद्दत पुग्छ, त्यस्तो लाग्दैन तपाईँलाई? तपाईँ नेपालमा हिन्दू राष्ट्र चाहनुहुन्न? हेर्नुहोस्, हिन्दू राष्ट्र हाम्रो भनाइ त नेपाल हिन्दू राष्ट्र विगतको दिनमा थियो, आज पनि छ र भोलि पनि हुनेछ। कुनै 4-5 जना टाउके नेताहरूले बसेर यो 3 करोड नेपालीको जुन स्वाभिमान छ, पहिचान छ, यसलाई चाहिँ डलरमा भजाउन र साट्न मिल्दैन। हाम्रो दृष्टिकोणमा नेपाल हिन्दू राष्ट्रै छ र हिन्दू राष्ट्र बनाउनको लागि संविधानमा उल्लेख छैन नि त। अब फेरि यही नेपाली जनताहरूले अब आउने दिनमा बनाउँछ, निश्चित रूपले बनाउँछ र यही नेताहरूले बनाउँछ जस्तो मलाई लागिरहेछ। हिन्दू राष्ट्र बनाउनु राम्रो कुरा हो, तर तथ्यलाई विवादित बनाउनु यो चाहिँ अपराध जस्तो मलाई लाग्छ, सांस्कृतिक अपराध जस्तो मलाई लाग्छ र नेपाली जनताले र हिन्दूहरूले, विश्वको हिन्दूहरूले यसलाई चाहिँ स्वीकार्दैन जस्तो मलाई। हिन्दू बीचमा फाटो ल्याउँछ अहिले म त्यही देखिरहेछु परिस्थिति, त्यही परिस्थिति म देखिरहेछु। तर हिन्दू समाज संयम समाज हो, सहिष्णु समाज हो
यी विभिन्न किसिमको जुन चलखेल भइरहेछ हिन्दू समाजमा नेपालमा, यी षड्यन्त्रहरूलाई चिर्दै हिन्दू समाज अगाडि बढ्छ जस्तो मलाई लाग्छ। ठुलो षड्यन्त्र छ, किन भन्दाखेरि जुन कम्युनिस्ट सरकारले धर्मलाई अफिम भन्छ, त्यो कम्युनिस्ट सरकारले कसरी सुरेशजी हिन्दू राष्ट्र बनाउँछ नेपाललाई? विभिन्न चलखेलको डलरको माध्यमबाट यहाँको स्वाभिमान, यहाँको पहिचानलाई बेच्ने प्रयास भएको छ। जसले बेचेको छ, जसले भरपाई लिएको छ, त्यसले त्यो फिर्ता गर्न सक्दैन, कुनै पनि हालतमा गर्न सक्दैन। यो एउटा राजनीतिक रङ दिन खोजिएको तर्फ मात्रै तपाईँले इङ्गित गरिरहनु भएको छ। पोलिटिकल स्टन्ट मात्रै हो यो। जनताले, नेपाली जनताले बुझ्छ। जसरी भारतमा अहिलेको बिजेपी सरकारका नरेन्द्र मोदीले राजनीति गर्नुहुन्छ, त्यही राजनीति यहाँ भित्रिएको हो भनेर भन्न सकिन्छ? राजनीतिको धर्मको आडमा फरक यहाँ थोरै परिवेश छ। नरेन्द्र मोदीले, मैले बुझेअनुसार र विश्वले बुझेअनुसार, सत्यको बाटोमा उहाँ राजनीति गर्दै हुनुहुन्छ। उहाँ आफ्नो देशको विकासको बाटोमा राजनीति गर्दै हुनुहुन्छ। उहाँ आफ्नो राष्ट्रियतालाई मजबुत बनाउने उहाँ राजनीति गर्दै हुनुहुन्छ। हो, त्यही राजनीति यहाँ हुनुपर्छ। यही त राजनीति प्रधानमन्त्री केपी ओलीमा पनि त त्यही देखिया छ नि। यो राजनीति हुनुपर्छ, तर कता कता नेपाली जनतालाई लागिरहेको अवस्था छ कि अहिले नेपालमा मात्रै होइन, वैश्विक कोरोना महामारी छ। हिजै वीरगन्जमा जुन जिल्लामा उहाँले अयोध्या बनाउन खोज्नु भएको छ, त्यही जिल्लामा हिजो एउटा विष्णु लामा भन्ने एउटा बहिनी 7वटा हस्पिटलमा चाहरिन् तिनी। हस्पिटलले एडमिट गर्न मानेन। लास्टमा 3 घण्टा ती घाममा डुल्दा डुल्दै त्यसको अन्ततः मृत्यु भयो। यस्तो परिस्थिति छ हाम्रो देशमा। भ्रष्टाचार, बेथिति, बलात्कार दिन प्रतिदिन बढ्दै गएको अवस्था छ र त्यसलाई बाइपास गरेर जनताको एउटा सेन्टिमेन्टलाई भड्काएर आफू राजनीति गर्ने र राष्ट्रवादी बन्ने जुन एउटा खेल भइरहेको छ, नेपाली जनताले यसलाई स्वीकारेको छैन जस्तो मलाई लाग्छ। जस्तो अब तपाईँहरूको विश्व हिन्दू परिषद नेपाल छ, भारतमा पनि यस्ता धेरै सङ्गठनहरू छन् होइन? विश्व हिन्दू परिषद बिल्कुल जस्तै छन् धेरै होइन? तपाईँहरू र उहाँहरूको के सम्बन्ध छ? निश्चित रूपले सुरेशजी, विश्व हिन्दू परिषद नेपाल एउटा अन्तर्राष्ट्रिय सङ्गठन हो र आजको दिन भगवान कृष्णको जन्म भएको दिन हो। कृष्णाष्टमी हामी विश्वकै हिन्दूहरू आजको दिनलाई कृष्णाष्टमीको रूपमा हामी मनाउँछौँ। सन् 1964मा महाराष्ट्रमा एउटा चिन्मया मिसन, चिन्मयानन्दजीको, पूज्य चिन्मयानन्दजीको आश्रममा विश्वकै सन्तहरूको एउटा समागम भयो। एउटा त्यहाँ बैठक भयो, लामो बैठक भयो, 7 दिनसम्म बैठक। त्यो बैठकमा के चर्चा भयो भन्दाखेरि हिन्दू समाज तल्लो उपल्लो जात र विभिन्न किसिमको भेदभावको कारणले गर्दा आज बाँडिएको अवस्था छ र पूज्य सन्तहरूकै द्वारा एउटा सङ्गठनको एउटा बीजारोपण भयो। लामो डिस्कसनपछि एउटा सङ्गठनको बीजारोपण भयो, जुन सङ्गठनको नाम विश्व हिन्दू परिषद भन्ने नाम पूज्य सन्तहरूकै मुखारबिन्दुबाट यो बीजारोपण भयो र यो भगवान कृष्णकै जन्मदिनकै अवसरमा यो नामलाई विश्वव्यापीकरण गरियो। आजकै दिन विश्व हिन्दू परिषदको अन्तर्राष्ट्रिय स्थापना दिवस हो र आजको दिनमा विश्वमै लगभग 32 देशमा विश्व हिन्दू परिषदको कार्य छ। विश्व हिन्दू परिषद छ, विश्व हिन्दू महासङ्घ छ, यस्तै अनेकन छन् होइन? यिनीहरूको बिचमा फरक चाहिँ के छ? कोअर्डिनेसन हुँदैन तपाईँहरूको चाहिँ? उद्देश्य एउटै हो? निश्चित रूपले कोअर्डिनेसन हुन्छ, निश्चित रूपले कोअर्डिनेसन हुन्छ, तर हाम्रो कार्यपद्धति अलि पृथक छ। मैले जोडेँ हजुरलाई, हाम्रो विभिन्न सेवाको प्रकल्पको माध्यमबाट समाजलाई जोड्ने हामी प्रयास गर्छौँ। सेवाको माध्यमबाट राजनीति त अलिअलि जोडिएर आइहाल्छ होला नि? किमार्थ होइन, राजनीति र सेवाको हाम्रो जुन सेवा छ होइन, त्यो विशुद्ध रूपले समाजकै लागि हो। राजनीति त गर्नेले अब गरिरहेछ होइन, त्यसलाई राजनीतिसँग जस्तो अघि तपाईँले भन्नुभयो नि, नेपालमा विश्व हिन्दू परिषद जस्ता सङ्गठनहरू छन् भने चाहिँ नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, हिन्दू राज्य हुनुपर्छ भनेर भन्छन्। निश्चित रूपले हिन्दू राष्ट्र नेपालकै लागि मात्रै होइन, विश्वकै हिन्दूहरूको लागि। जस्तै
विश्वको क्रिस्चियनहरूको लागि भेटिकन सिटी, विश्वको इस्लामहरूको लागि मक्का मदिना, त्यसै गरी विश्वको हिन्दूहरू नेपाललाई एउटा पुण्यभूमि, पवित्र भूमि, तपोभूमिको रूपमा ठान्छ र विश्वकै हिन्दूहरूको एउटा चाहना छ कि नेपाल पुनः संवैधानिक रूपले हिन्दू राष्ट्र होस्। र अबको हिन्दू राष्ट्र, पहिलाको हिन्दू राष्ट्र एउटा खोस्टो कागजमा थियो र अबको हिन्दू राष्ट्र एउटा व्यावहारिक हिन्दू राष्ट्र हुन्छ। हिन्दूहरूको बिचमा हिन्दुत्व हुन्छ, एउटा भावना हुन्छ, प्रेम हुन्छ र वास्तविक हिन्दू राष्ट्र त्यही अवस्थामा हुन्छ जुन अवस्थामा समाजमा राम राज्यको कायम हुन्छ, जुन राम राज्यमा राजा र रङ्क एउटै घाटमा पानी। हिन्दू राष्ट्रमा मात्रै राम राज्य कायम हुन्छ भन्ने तपाईँको भनाइ? बिल्कुल बिल्कुल बिल्कुल। तपाईँ हिन्दू राष्ट्र भनिरहनु भएको छ होइन, विगतमा हिन्दू अधिराज्य, हिन्दू राज्य थियो, फरक के हो यसमा? नै, हिन्दू राज्य भनेको पहिला थियो हिन्दू राज्य र अहिले नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो होइन। हामी यो संविधान जुन बनाइएको छ होइन, यो संविधानलाई नै आत्मसात गर्दै हिन्दू राष्ट्र हुनुपर्छ भनेर हाम्रो धारणा छ। हिन्दू राष्ट्र भनेको केही न केही फरक छ। हिन्दू राष्ट्र भनेको यो गणतन्त्रलाई आत्मसात गर्दै हामीले हिन्दुत्वको बारेमा। तपाईँहरू मुलुकमा हिन्दू राष्ट्र हुनुपर्छ, हिन्दू राजाको आवश्यक छैन? हो। समाजले र जनताले यदि चाह्यो भने हाम्रो फेरि उद्देश्य क्लियर छ, शासन व्यवस्था जुनसुकै होस्, हिन्दू राष्ट्र कायम होस् होइन। डिस्टर्ब पनि हामी गर्दैनौँ। हामी हिन्दूमा त हिन्दुत्वमा भनौँ, हिन्दूहरूले राजालाई पहिले पनि विष्णुको अवतारको रूपमा लिन्थे। बिल्कुल बिल्कुल होइन, तपाईँहरू त्यो मान्नुहुन्न? नै, हिन्दूहरूले त मान्छ, बिल्कुल मान्छ। अनि राजा किन नचाहने तपाईँहरू? नेपाली जनताले यदि चाह्यो भने हामी त्यसमा कुनै विवाद गर्दैनौँ। हाम्रो क्लियर फेरि पनि म जोड्छु, शासन व्यवस्था जुनसुकै होस् हामी त्यसमा त्यसलाई आत्मसात गर्छौँ, तर नेपाल चाहिँ हिन्दू देश हुनु पर्यो। हिन्दू देश हुनु पर्यो, बिल्कुल। अच्छा, अब अघि भने तपाईँको कहीँ न कहीँ विशुद्ध रूपमा हुन त अघि भनिहाल्नु सामाजिक माध्यमबाट हामी गइरहेका हुन्छौँ होइन। अब भारतमा एक हिसाबले विश्वमा नै पनि छ नि होइन, विभिन्न हिन्दूलाई आधार मानेर राजनीति गर्नेहरू छन्, जस्तो शिवसेनाहरू भयो होइन। अहिलेको केही न केही भारतमा बिजेपीले पनि यही तरिका अपनाएको छ भने आम मानिसको, भारतीयहरूको कुरा त्यही छ होइन। तपाईँहरूको त्यो होइन? भारतमा पनि हिन्दू सङ्गठनहरूले हिन्दुत्वको विषयलाई उठान गर्छ, तर हिन्दूहरूको एउटा वैचारिक राजनीतिक पार्टीको रूपमा बिजेपी छ, तर फेरि त्यो पार्टी कम्युनल पार्टी होइन। फेरि तर कम्युनलै भन्छ नि। 1 अरब 35 करोड जनतालाई त्यो मोनिटरिङ गर्ने पार्टी हो। त्यो पार्टीमा मुसलमान पनि छ, प्रवक्ताहरू हुनुहुन्छ शाहनवाज हुसैनजी। त्यस कारणले बिजेपी भनेको कम्युनल पार्टी होइन, तर हो भारतको भारतीयता, त्यहाँको जुन संस्कृति छ, त्यहाँको जुन पहिचान छ, त्यो पहिचानलाई आत्मसात गर्दै त्यहाँको पार्टीले, भारतीय जनता पार्टीले कार्य गरिरहेछ होइन। जितेनजी, अब जस्तो अहिले तपाईँले भन्नुभयो होइन, तपाईँहरूको भारतीय विश्व हिन्दू परिषदहरू छन्, उनीहरूसँग सम्पर्क छ होइन। अघि तपाईँले बिजेपीको कुरा गरिहाल्नुभयो, योगी आदित्यनाथ नेपाल एक हिन्दू राष्ट्र होस् होइन भनेर भन्छ। तपाईँहरूसँगको सम्बन्ध छ उहाँहरूसँग? अन्तर्राष्ट्रिय विश्व हिन्दू परिषदसँग हाम्रो एउटा वैचारिक सम्बन्ध छ। किन भन्दाखेरि भेटघाट हुन्छ तपाईँहरूको? निश्चित रूपले हुन्छ, निश्चित रूपले हुन्छ, निश्चित रूपले। हामी र हाम्रो वैचारिक अधिष्ठान हिन्दुत्व हो। अन्तर्राष्ट्रिय उहाँ त हिन्दू राजासहितको खोज्नुहुन्छ, चाहनुहुन्छ नि त, नेपालमा हिन्दू राष्ट्र राजासहितको होस् भनेर भन्नुहुन्छ नि होइन? नै, त्यस्तो उहाँले यहाँ आएर पनि 1-2 पटक बोल्नु भएको थियो। नै, पूज्य महन्त योगी आदित्यनाथजीले उहाँले विगतको दिनमा भन्नुभएको थियो, जुन बेला उहाँ अब यहाँ आएर विभिन्न कार्यक्रमहरू पनि गर्नुभयो होइन। र उहाँको पनि धारणा छ कि नेपालमा यदि
जनताले यदि स्वीकार गर्छ, जनताले यदि मन पराउँछ भने होइन, उहाँको अथवा नेपाली जनताको त्यसमा विमति छैन होइन, तर जनताको द्वारा यो विषय उठान हुनु पर्यो। र योगी आदित्यनाथजी एउटा भारतकै सबभन्दा ठुलो प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ। सम्बन्धको जहाँसम्म कुरा छ, अब हामी हिन्दू सङ्गठन छौँ र उहाँलाई पनि हिन्दूहरूले नै मुख्यमन्त्री बनाएको, किन भन्दाखेरि उहाँ हिन्दू मात्रै होइन, त्यहाँको मुस्लिमहरूलाई पनि उहाँले आफ्नै जनता जस्तै उहाँले मान्नुहुन्छ। सम्बन्ध हाम्रो वैचारिक सम्बन्ध छ, कुनै अब दुई देशको बिचमा जुन एउटा वैचारिक सम्बन्ध हुन्छ सङ्गठनको बिचमा, त्यो सम्बन्ध चाहिँ हाम्रो छ। जस्तो अब नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ, केही गर्दै हुनुहुन्छ, केही कार्य गर्दैछ तपाईँहरूको हिन्दू नै सङ्गठन हामीले निश्चित रूपले विभिन्न जिल्लामा हामीले निर्माण गर्दै, किन भन्दाखेरि सङ्घे शक्ति कलियुग, कलियुगको शक्ति भनेको सङ्गठन हो। सङ्गठन बनाउँदै हामी विभिन्न माध्यमबाट हामी हाम्रो सङ्गठन बनाउने एउटा विभिन्न पद्धति छ, प्रक्रिया छ। त्यो प्रक्रिया माध्यमबाट हामीले सङ्गठन बनाउँदै समाजलाई जोड्दै, समाजलाई जागृत गर्दै हिन्दू राष्ट्रको नेपालको परिकल्पनालाई हामी आत्मसात गर्दै अगाडि बढिरहेछौँ। तपाईँहरूको विश्व हिन्दू परिषद कसरी सञ्चालन हुन्छ? सहयोग आउँछ अन्तर्राष्ट्रिय रूपमा? नै, यो त नेपालको सङ्गठन हो। यो सङ्गठनको राष्ट्रिय अध्यक्ष नेपालको चर्चित सिने कलाकार मान्य टिका पहाडीजी हुनुहुन्छ। टिका पहाडीजी लगायतका यहाँ जस्तै यहाँको नेपालको संस्थापक अध्यक्ष हुनुहुन्छ डाक्टर शशि थापाजी, जो नोभिक इन्टरनेसनल उहाँ फिजिसियन हुनुहुन्छ। उहाँ जस्तो व्यक्तित्वहरूको सहयोगले, किन भन्दाखेरि यो समाजको सङ्गठन हो र कुनै यो राजनीतिक सङ्गठन नभएको कारणले गर्दा अन्य सङ्गठन, राजनीतिक सङ्गठनमा एनजिओ आइएनजिओमा पो बाहिरबाट आउँछ अनि यहाँ विभिन्न किसिमको गतिविधि हुन्छ। तर यो नेपाल र नेपालीको सङ्गठन हो। यो 3 करोड नेपाली तराई पहाड हिमालको नेपालीहरूको सङ्गठन हो विश्व हिन्दू परिषद नेपाल। र हामीले नै यहीँको सामाजिक व्यक्तित्व, व्यापारीहरूले, धार्मिक व्यक्तित्वहरूले यो सङ्गठनलाई सहयोग गर्नुहुन्छ र त्यो सहयोग बापत यो सङ्गठन चल्छ। हिन्दूहरूको बाहुल्यता छ होइन नेपालमा? बिल्कुल। अहिलेको अवस्थामा धर्म परिवर्तनका कुराहरू पनि आएको छन्। धेरै हिन्दूहरूलाई अन्य धर्ममा डाइभर्ट गर्न खोजिएको छ, भइ पनि रहेछन्। र अहिले स्थिति हेर्दाखेरि भनौँ बहुसङ्ख्यकलाई अल्पसङ्ख्यकले थिचिरहेको अनुभव लागेको छ तपाईँलाई? बडा सुरेशजी, हजुरले जुन विषय उठान गर्नुभयो संवेदनशील विषय हो नेपालको लागि। र यहाँ धर्म परिवर्तनको जुन एउटा विकराल परिस्थिति छ नेपालमा, त्यो परिस्थितिलाई अहिलेको जुन वर्तमान यो देशको राजनीतिक दल नेताहरू छन्, यो नेताहरूको प्रमुख भूमिकामा महत्त्वपूर्ण सहयोग र सहकार्यमा यहाँ आज व्यापक रूपले धर्मान्तरण भइरहेको अवस्था छ। र त्यो भयावह स्थिति छ नेपालमा। दिन दहाडै 7 समन्दर पारबाट आएर धर्म काहीँ किनबेच हुन्छ? कदापि हुँदैन। मेरो दृष्टिकोणमा धर्म कुनै पनि हालतमा परिवर्तन गर्न मिल्दैन। धर्म परिवर्तन गर्नु भनेको आमा परिवर्तन हो, आमा परिवर्तन गर्नु भनेको आमालाई बलात्कार गर्नु हो। त मलाई लागिरहेछ कुनै पनि सन्तानले आफ्नो आमालाई बलात्कार गर्दैन र ती बलात्कारीहरूलाई कुनै पनि हालतले हामी स्वीकार्दैनौँ। र धर्म परिवर्तन निश्चित रूपले भइरहेछ र त्यो धर्म परिवर्तन होइन सुरेशजी, त्यो पोलिटिक्स हो, एउटा पोलिटिकल एजेन्डा हो। यो पश्चिमाहरूको नेपाललाई इसाई देश बनाउने, कुनै पनि देश, कुनै पनि राष्ट्रको यदि बर्बादीतिर लानु छ भने त्यतैतिर गइरहेको जस्तो फिल भइरहेछ तपाईलाई? डेफिनेटली कुनै पनि देशलाई बर्बादीको बाटोमा यदि लानु छ भने त्यो देशको सर्वप्रथम संस्कृतिमाथि प्रहार गर्नुपर्छ। जस्तो अघि तपाईँले एउटा कुरा भनिहाल्नुभयो, जोडिहाल्नु, हिन्दुत्वमा अलिकति छुवाछुत बिल्कुलहरू देखिएको छ होइन? त्यसले गर्दाखेरि हुन्थ्यो हिन्दुत्वमा अलिकति कट्टरता छ, त्यसैले गर्दाखेरि यो धर्म परिवर्तनतर्फ मानिसहरू आकर्षित भयो भनेर भन्दा के हुन्छ? नै, कट्टरता
सुरेशजी व्यक्तिमा हुन्छ तर यो धर्ममा कट्टरता छैन। यो धर्म त वास्तवमा संसारमा एउटा मात्रै धर्म छ जुन धर्मलाई हामीले आत्मसात गर्छौँ। यो धर्मले त वर्ल्ड इज फ्यामिली भन्छ, वसुधैव कुटुम्बकम, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। केवल वेदले भन्छ, बाइबलले भन्छ तिमी क्रिस्चियन बन, कुरानले भन्छ तिमी मुसलमान बन, तर वेदले भन्छ मनुर्भवः मनुष्य बन तिमी। केवल वेदले भन्छ। त्यस कारणले हामी गर्व गर्छौँ हाम्रो धर्म भनेको एउटा विशाल सोच भएको, विश्वलाई नै एउटा परिवार मान्ने हाम्रो धर्म, र हाम्रो धर्ममा कट्टरता छैन। व्यक्ति जितेन्द्रमा हुनसक्छ कट्टरता, ममा यदि कट्टरता छ भने म हिन्दू कदापि होइन, म राक्षस हुन्छु म। त्यस कारणले हाम्रो समाजमा राक्षसहरूको पनि व्यापक मात्रामा, रावण कंसको पनि यहाँ जन्म भइसकेको अवस्था छ, जसको कारणले गर्दा आज हाम्रो समाजमा हाम्रै दाजुभाइ, पहाडको क्षेत्रमा दमाई कामी भनेर हाम्रै दाजुभाइ, तिनीहरूलाई आज अपहेलना गरेको कारणले गर्दा, तिनीहरू खान नपाएको कारणले गर्दा आफ्नो स्वाभिमान, आफ्नो पहिचान बेचेको अवस्था छ। तराईमा पनि चमार दुसाद उहाँहरू पनि हाम्रै दाजुभाइ हुन्। इभेन म भन्छु ठुलो जातिभन्दा तराईको चमार दुसादहरू बढी उहाँहरू धर्म गर्नुहुन्छ, र उहाँहरूले गरेको धर्म वास्तवमा एउटा आनन्ददायी एउटा त्यो परिवेश मलाई लाग्छ। होइन, हिन्दुत्वमा छुवाछुत होइन, व्यक्तिले चलाएको हो भन्न खोज्नु भएको? डेफिनेटली पशुपतिनाथले भन्नुहुन्न कि तिमी दमाई छौ, तिमी कामी छौ, भित्र नप्रवेश गर। हामी भन्छौँ, हामी भन्नाले तथाकथित मानसिकता बोकेको मान्छे पशुपतिनाथले, माता सीताले, त्यसपछि मुक्तिनाथले भन्दैन कि तिमी मन्दिरभित्र प्रवेश नगर। यी तल्लो जातिले बनाएको मन्दिरमा हामी ठुला बनाउँदा मान्छेहरू आएर त्यहाँ पूजापाठ गर्ने, अनि तल्लो जातिले बनाएको व्यक्तिहरूलाई मन्दिर प्रवेश गर्न नदिने, यो कायरता हो। र यसलाई विश्व हिन्दू परिषदले घोर विरोध गर्छ, र सामाजिक समरसताको विषयलाई आत्मसात गरेर देशव्यापी हरेक जात जातिलाई एउटै परिवारमा, एउटै भाँडोमा राखेर एउटा समरसता अभियान, एउटा सहभोजको कार्यक्रमबाट, माध्यमबाट हामीले आफ्नो सामाजिक अभियानलाई अगाडि बढाइरहेको छौँ। काठमाडौँको कार्यालयमा एक दिन आउनुहोस्, म हजुरलाई निम्ता गर्छु। त्यहाँ तराईमा एउटा मुसहर जाति हामी सबैलाई थाहा छ, मुसहर जातिलाई अहिले पनि घरमा प्रवेश गर्न दिँदैन। हाम्रो भोजन बनाएर सेवा गर्ने, खुलाउने दिदी एकजना मुसहर परिवारको दिदी हुनुहुन्छ, पार्वतीजी। सामाजिक समरसताको एउटा अभियान त्यो पनि रामायणमा पनि त्यो देखिन्थ्यो कि रामले अब माता सबरीको होइन गएर फलफुल ग्रहण गरेको, होइन, इभन उनको जुठो नै खाएको कुराहरू पनि छन्, होइन। भन्दाखेरि अब एक हिसाबले यो व्यक्तिले बनाइएको हो, बिल्कुल बिल्कुल, तर धर्मले भन्दैन कि छुवाछुत गर, बिल्कुल भन्दैन, बिल्कुल भन्दैन। भगवान रामले त सबरीलाई र निषाद राज, निषाद भनेको अहिलेको पनि माछा मार्ने जाति हामी भन्छौँ, होइन, निषाद राजलाई आफ्नो मित्र बनाउनु भयो, र सँगै उहाँले जहाँ जानुभयो त्यो वनवासको क्रममा, होइन, उहाँलाई लिएर जानुभयो र आफू बसेकै स्थानमा निषाद राजलाई राख्नुभयो। यो हो राम राज्य, यो हो रामको कल्पना। यो हामी सबै नेपालीहरूले सिक्नुपर्ने हुन्छ। राजनीति गरेर मात्रै हुँदैन, मन्दिर बनाएर मात्रै हुँदैन, रामको चरित्रलाई आफूभित्र चाहिँ आत्मसात गर्नुपर्छ। तपाईँले भने अन्तर्राष्ट्रिय परिस्थिति, पश्चिमाहरूदेखि लिएर को कुराहरू जोड्नुभयो, धर्म परिवर्तनका कुराहरू जोड्नुभयो, होइन, र एक हिसाबले अघि भन्नुभयो कि विश्वका हिन्दूहरूले नेपालमा हिन्दू राष्ट्र चाहन्छन्, तर नेपालीले चाहेनन्, होइन? बिल्कुल हो, नेपालीले नचाहेको हो हिन्दू राष्ट्र? नै, नेपालीले मात्रै होइन, यहाँको नेपाली 3 करोड नेपालीले म्यान्डेट दिएर जिताएको नेताहरूले चाहेको होइन, नेपालीले त चाहेकै हो। 3 करोड नेपालीले चाहेको, किन भन्दाखेरि स्वाभिमान हो, पहिचान हो, गहना हो हाम्रो हिन्दू राष्ट्र। जस्तो अब नेपाल मन्दिरै मन्दिरको देश हो भनिन्छ, पशुपतिनाथ यहीँ छ, लुम्बिनी छ, होइन, सगरमाथा छ, मतलब एउटा एक हिमाललाई पनि पुज्ने हाम्रो एउटा बिल्कुल बिल्कुल छ नि, होइन, मन्दिरलाई दर्शन गर्ने छ, होइन, वन जङ्गललाई दर्शन गर्ने हाम्रो परिपाटी छ। तर पनि हाम्रो पर्यटनको दृष्टिकोणले चाहिँ नि धार्मिक पर्यटन हुन सक्ने सम्भावना किन देख्नुहुन्न?
देखिन्छ त्यस्तो केही? नै सम्भावना म त एकदम नजिक छ सम्भावना म देखिरहेको छु। सम्भावना प्रबल सम्भावना छ। त्यो सम्भावनालाई आत्मसात गरेर नेपाल सरकारले पनि म आग्रह गर्छु हैन त्यो दिशामा कार्य गर्नुपर्छ। धार्मिक पर्यटन नेपाल र भारतको बीचको त यस्तो एउटा कडी हो जुन कडीलाई हामीले इग्नोर गरेका छौँ अहिलेसम्म। जस्तै एउटा सामान्य म उदाहरण म जोड्न खोजिरहेको छु। पोखरामा विन्ध्यवासिनी मन्दिर छ, विन्ध्यवासिनी माताको मन्दिर। त्यो मन्दिरको आदरणीय अध्यक्ष गणेश बहादुर श्रेष्ठ हुन्डाईको चेयरम्यान पनि हुनुहुन्छ। उहाँले मलाई एक दिन भन्नुभयो, जितेनजी, म एउटा धार्मिक पर्यटनको म एउटा उदाहरण दिन खोजिरहेको छु। उहाँले भन्नुभयो, जितेनजी, झन्डै 250 वर्ष पूर्व पोखराको सामाजिक धार्मिक व्यक्तित्वहरू र तत्कालीन राजाको पनि त्यसमा अब प्रतिनिधिको उपस्थितिमा पोखराबाट हामी भारतको विन्ध्याचल गएर, विन्ध्याचलमा एउटा माताको मन्दिर छ, त्यहाँ गएर एउटा डोला यात्रा हामी लिएर गयौँ र त्यहाँबाट एउटा त्यो प्रतिमा लिएर आयौँ र त्यो प्रतिमा यहाँ स्थापित भएको 250 वर्ष। मसँग त्यो रेकर्ड पनि छ। लकडाउन पूर्व जितेनजी तपाईँ एउटा यसमा काम के गर्नु भन्दाखेरि उत्तर प्रदेशको माननीय मुख्यमन्त्रीजीसँग तपाईँले एकचोटि समन्वय गर्नु र हाम्रो उद्देश्य छ कि नेपाल र भारतको बिचमा केवल राजनीतिक सम्बन्ध र आर्थिक सम्बन्ध नहोस्, यो धार्मिक पर्यटनलाई बढावा दिनको लागि यस्तो पनि हामी सांस्कृतिक यात्रालाई पनि हामीले अगाडि बढाउँ। हामी 150-200 जना जाउँ एउटा गाडी लिएर त्यहाँ एउटा सांस्कृतिक यात्राको रूपमा पोखराबाट हामी प्रस्थान गर्दाखेरि 5 नम्बर प्रदेशको मुख्यमन्त्रीले हामीलाई बिदा गरोस् र त्यहाँ पुगिसके पश्चात त्यहाँको मुख्यमन्त्री आदरणीय योगी आदित्यनाथजीले हामीलाई स्वागत गरेर बिदाई गर्ने एउटा कार्यक्रम त सबै तय गरिसकेको थियो। त्यो हाम्रो उद्देश्य के थियो भन्दाखेरि उत्तर प्रदेशको 22 करोड हिन्दूहरूलाई पोखरा भनेको एउटा नेपालको पर्यटकीय स्थल हो, धार्मिक पर्यटनको रूपमा यसलाई विकास गरून् भने 22 करोड जनतालाई हामीले फेरि पनि हामी गर्छौँ। लकडाउन पश्चात हामीले 22 करोड उत्तर प्रदेशको जनतालाई हामीले सन्देश दिएर उहाँलाई बोलाउने हामीले प्रयास गर्छौँ। हामी यो काम गर्नु आवश्यक छ। यो दिशातिर सरकारलाई बिल्कुलै ध्यान छैन। केवल ध्यान भट्काउनको लागि, आफ्नो कुर्सी बचाउनको लागि, जनता बीचमा फाटो ल्याउनको लागि यो जुन काम भइरहेको छ यो अत्यन्त दुःखको विषय हो। म आग्रह गर्छु नेपाल सरकारलाई, सम्माननीय प्रधानमन्त्रीजीलाई, जोड्ने काम गरौँ, तोड्ने काम नगरौँ। फेरि एकपटक फर्केर अयोध्या निर्माणतिर प्रधानमन्त्रीले जुन भन्नुभएको छ होइन, यसले अघि तपाईँले कुरा गर्नु हाल्नुभयो धार्मिक पर्यटन सर्किटको रूपमा जुन विकास हुन सक्छ भनेर तपाईँले भन्नुभयो। यो अयोध्या निर्माण भनौँ, अब यसलाई अघि तपाईँले भनिहाल्नुभयो मन्दिर निर्माण हुनु राम्रो कुरा हो, तर अयोध्याको रूपमा विकास गरिनु यसले होइन हामी दुईको बिचमा सम्बन्ध बिगार्छ होइन। अब यो दुईटाको स्थिति नेपाल र भारतको स्थिति कस्तो देख्नुहुन्छ आगामी दिनमा? आगामी दिनमा मैले फेरि पनि जोडेँ, विभिन्न किसिमको सम्बन्ध छ, स्थितिहरू अब तलमाथि भइरहन्छ। अहिलेको स्थिति निश्चित रूपले केही अब तिक्तता त छँदैछ पोलिटिकली। यसलाई जोड्नको लागि फेरि पनि सांस्कृतिक सम्बन्धकै कायम यहाँ चाहिँ हामीले त्यो वर्णन गर्नुपर्ने हुन्छ। एकैछिनमा एउटा नयाँ विषयमा जोड्न चाहन्छु। हाम्रै कार्यकर्ता, झापाको एकजना कार्यकर्ता दुर्गा घिमिरेजीलाई हामीले अयोध्या हामीले पठायौँ भारत वेद पढ्नको लागि। अस्ति भारतको प्रधानमन्त्रीले जुन त्यहाँ भूमि पूजन गर्नुभयो, त्यो भूमि पूजनमा सबै मन्त्रोच्चारण गर्ने, सबै विध व्यवहार गराउने उहाँ झापाकै हाम्रै कार्यकर्ता दुर्गाजी हाम्रै कार्यकर्ता हुन्। बीबीसीले इन्टरभ्यू पनि लिएको हो, 3 करोड नेपालीले सुन्नुपर्ने त्यो इन्टरभ्यू हो त्यो। उहाँले भन्नुभयो कि म पनि नेपालकै छोरा हो होइन, र नेपाल र भारतको बिचमा जुन एउटा सांस्कृतिक सम्बन्ध छ होइन, यो सम्बन्धमाथि एउटा प्रहार गर्ने प्रयास भएको छ। म दुखित छु। त्यो दुर्गाजीलाई पनि हामीले स्मरण गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। र सम्बन्ध तोड्ने प्रयास कसैले गर्नु हुँदैन।
जोड्ने प्रयास गर्नुपर्छ र हाम्रो काम हो जोड्ने काम हो। तोड्ने प्रयास गर्छ त्यो आफ्नो व्यक्तिगत स्वार्थको लागि। र म एउटा कुरा के जोड्न चाहन्छु भन्दाखेरि नेपाल र भारतको सम्बन्ध कसैले बनाएको सम्बन्ध होइन, यो त्रेता युग कालदेखिको यो सम्बन्ध छ। न कसैले बनाउन सक्छ न कसैले यसलाई बिगार्न सक्छ। यदि अब राजनीतिक कुरा त मैले धेरै गर्न चाहेन। अब नेपालमाथि एक हिसाबले अलिकति चाहे सीमाको कुरा होस् चाहे अन्य कुराहरू हुन् होइन, अलिकति थिचोमिचो त भएकै हो नेपालतर्फबाट, भारततर्फबाट नेपालीहरूमाथि होइन। यसले गर्दाखेरि पनि त बिगार्न त उतैबाट चाहेको हो भनेर भन्दाखेरि यो चिजको तिक्तता भारतबाट पनि पहल त नभएकै हो नि, होइन र? सम्बन्ध सुधार्नको लागि मैले धेरै राजनीतिक कुरा त गर्न चाहिने तपाईँ। बिल्कुल बिल्कुल एकदमै छोटकरीमा अन्तिम प्रश्न राखेँ मैले। कुनै पनि दृष्टिकोणमा हामी स्वाभिमानी नेपालीले हाम्रो भूमिमाथि कसैले आक्रमण गरोस् हामी त्यसलाई स्वीकार्न सक्दैनौँ। त्यो विवादित एउटा लामो विवादित विषय हो। त्यसमा अब हाम्रो विज्ञहरूले काम गरिराख्नु भएको छ। त्यसै गरी भारततिर होइन चाइनाको सीमामा पनि विभिन्न जिल्लामा विवादित क्षेत्रहरू छ। केही दिन पहिला एउटा रुई गाउँ सम्पूर्ण गाउँ है चाइनामा गयो। हाम्रो सम्माननीय परराष्ट्र मन्त्रीजीको एउटा हास्यास्पद वक्तव्य आयो कि त्यहाँको जनताहरू उता जान खोजेको कारणले गर्दा त्यो आजको डेटमा चाइनामा छ। हामी त्यसलाई पनि स्वीकार्दैनौँ। भारतले अथवा चाइनाले हामी नेपालीहरूको भूमि मिच्न मिल्दैन। यो विवादित विषयलाई अस्ति हाम्रै भूमि सुधार मन्त्रीले यो विषय उठान भएपछि उहाँकै मुखारबिन्दुबाट 3 करोड नेपालीले विश्वले सुनेको हो कि होइन त्यो त भारतकै अंश हो, त्यो भारतकै लिपुलेक लिम्पुयाधुरा कालापानी त्यो भारतकै हाम्रो होइन। भोलि गएर पुरै नक्सै सार्वजनिक भयो। हो विवादित विषय हो। नेपाल सरकारले र सम्माननीय प्रधानमन्त्रीजीले यो विषयलाई यथाशीघ्र हाम्रो भूमि फिर्ता ल्याउनुपर्छ र हाम्रो भूमिमाथि कसैले अतिक्रमण गर्न मिल्दैन। हाम्रो धारणा यति नै हो। तपाईँलाई अब एकदमै अन्तिम प्रश्न सोध्न चाहे। जस्तो कमल थापाजीहरू पनि हिन्दू राष्ट्र हुनुपर्छ भनेर लाग्नु भएको छ नि होइन, राप्रपा कमल थापा पशुपति शमशेर होइन, प्रकाश चन्द्र लोहनीहरू, तपाईँहरूसँगको सम्बन्ध छ उहाँहरूको? नै, हामी त एउटा वैचारिक सङ्गठन हो। हिन्दुत्वको लागि हिन्दू राष्ट्रको लागि कार्य गर्ने एउटा सामाजिक वैचारिक सङ्गठन हो र हाम्रो एजेन्डालाई यदि नेकपाले अथवा काङ्ग्रेसले हाम्रो एजेन्डालाई हिन्दू राष्ट्रको एजेन्डालाई नेपाल र नेपालीको एउटा जुन पहिचान छ, यहाँको संस्कृति छ, त्यो संस्कृति बचाउनको लागि पशुपतिनाथ बचाउनको लागि आज पशुपतिनाथमाथि प्रहार भएको अवस्था छ। त्यो बचाउनको लागि यदि नेकपाले हामीलाई यदि सहयोग गर्छ भने हामी नेकपालाई पनि सहयोग गर्छौँ। र राप्रपा त हो हिन्दू राष्ट्रको एजेन्डा लिएर उहाँ काम गरिराख्नु भएको छ। काङ्ग्रेसमा पनि अरू सबैमा पनि हिन्दू राष्ट्र हुनुपर्छ भन्ने व्यक्तिहरू पनि छन्, नेताहरू पनि छन्। हो बिल्कुल। हाम्रो विचारलाई जुन पार्टी जुन व्यक्तिले आत्मसात गर्छ हामी त्यो व्यक्तिको साथमा हुन्छौँ, तर हामी राजनीति गर्दैनौँ र सही राजनीति होस् भनेर हाम्रो धारणा हुन्छ। जिरेन्द्र आइदिनु भयो, अलग धारलाई यति धेरै जानकारी गराउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। कृष्ण जन्माष्टमीको सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूलाई शुभकामना दिँदै यो इमेज टेलिभिजन च्यानल परिवारलाई शुभकामनासहित आभार प्रकट गर्दै म धन्यवाद दिन चाहन्छु। प्रणाम। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जितेन्द्र कुमार सिंह, विश्व हिन्दू परिषद नेपालका महासचिव, आजको अलग धारसँग कुरा गर्दै। हस्त आजको अलग धारको निर्धारित समय पनि सिद्धिसकेका छ। भोलि पुनः उपस्थित हुनेछौँ यसै समयमा यसै बेला। त्यति बेलासम्मका लागि बिदा दिनुहोस्। नमस्कार।